दोस्रो राजाहरूको पुस्तक परिचय। दोस्रो राजाको पुस्तकलाई हामी दुई भागमा विभाजन गर्न सक्छौं। पहिलो भाग हो दुई राज्यहरूको कथा ईसा पूर्व 850 देखि सामरियाको पतन र उत्तरी राज्यको अन्त्यसम्म अर्थात् ईसा पूर्व 722 सम्म। दोस्रो भाग हो इजरायल राज्यको पतनमा स्थापना भएको यहुदा राज्यको कथादेखि ईसा पूर्व 586 मा नबुकदनेस्सर राजाले यरुसलम हात पारेर विध्वंस गरेसम्मको समय। यी ठूला ठूला विपत्तिहरू देश र जातिमाथि आएका मुख्य कारण इजरायल र यहुदाका राजाहरूले र जनताले परमेश्वरप्रति देखाएको विश्वासघात नै थियो। यरुसलम विध्वंस गरेपछि यहुदाका मानिसहरूलाई अर्को मुलुकतिर कैदमा लगेको घटना इजरायली इतिहासको निम्ति नै एउटा निर्णायक गुम्ती थियो। दोस्रो राजाको पुस्तकमा प्रमुख भूमिका लिएर देखा पर्ने अगमवक्ता हुन् एलियाका उत्तराधिकारी एलिसा। दोस्रो राजा अध्याय 1। अहज्यालाई परमप्रभुको न्याय। आहाबको मृत्युपछि मोआब इजरायलको विरुद्धमा बागी भए। अब अहज्या सामरियामा माथिल्लो कोठाको आँखी झ्यालबाट तल खसेका थिए र तिनलाई चोट लाग्यो। यसैले तिनले समाचार वाहकहरूलाई यसो भनी पठाए, गएर एक्रोनको देवता बालजिबबसित सल्लाह लियो कि म यस चोटबाट निको हुन्छु कि हुन्न। तर परमप्रभुका स्वर्गदूतले तिस्बी एलियालाई भने, गएर सामरियाका राजाका समाचार वाहकसँग भेट गर र तिनीहरूलाई सोध, के इजरायलमा कुनै परमेश्वर हुनुहुन्न र तिमीहरू एक्रोनको देवता बालजिबब कहाँ सल्लाह लिन जाँदैछौ? यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, बिरामी परेको ओछ्यानबाट त उठ्ने छैनस्, त निश्चय नै मर्नेछस्। तब एलिया गइहाले। जब ती समाचार वाहकहरू राजा कहाँ फर्किआए तब तिनले तिनीहरूलाई सोधे, तिमीहरू किन फर्केर आयौ? तिनीहरूले जवाफ दिए, हामीसँग भेट गर्नलाई एकजना मानिस आए र तिनले हामीलाई भने, तिमीहरूलाई पठाउने राजा कहाँ जाओ र तिनलाई यसो भन, परमप्रभु यसो भन्नुहुन्छ, के इजरायलमा कुनै परमेश्वर हुनुहुन्न र त एक्रोनको देवता बालजिबब कहाँ सल्लाह लिनलाई मानिसहरू पठाउँदैछस्? यसै कारण त बिरामी परेको ओछ्यान छोड्ने छैनस्, त निश्चय नै मर्नेछस्। राजाले तिनीहरूलाई सोधे, तिमीहरूसँग भेट गरेर यसो भन्ने मानिस कस्ता किसिमका थिए? तिनीहरूले जवाफ दिए, तिनी भुत्लाका लुगा लगाएका र कम्मरमा छालाको पेटी बाँधेका मानिस थिए। राजाले भने, तिनी त तिस्बी एलिया हुन्। तब तिनले एकजना कप्तान तिनका 50 जना मानिसको दलसहित एलिया कहाँ पठाए। ती कप्तान उक्लेर एलिया कहाँ गए, जो डाँडाको टाकुरामा बसिरहेका थिए, र तिनलाई भने, हे परमेश्वरका जन, राजाले तपाईलाई भन्नुहुन्छ, ओर्लेर आउनुहोस्। एलियाले ती कप्तानलाई जवाफ दिए, यदि म परमेश्वरका जन हुँ भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 मानिसलाई भस्म पारोस्। तब स्वर्गबाट आगो झरेर ती कप्तान र तिनका मानिसलाई भस्म पार्यो। त्यसपछि राजाले अर्को एकजना कप्तानलाई तिनको 50 जनाको दलसहित एलिया कहाँ पठाए। ती कप्तानले तिनलाई भने, हे परमेश्वरका जन, राजा यसो भन्नुहुन्छ, झट्टै तल आऊ। एलियाले जवाफ दिए, यदि म परमेश्वरका जन हुँ भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 मानिसलाई भस्म पारोस्। तब परमेश्वरको आगो स्वर्गबाट झर्यो र तिनी र तिनका मानिसहरूलाई भस्म पार्यो। तब राजाले एकजना तेस्रा कप्तानलाई तिनका 50 मानिसहरूसँग पठाए। ती तेस्रा कप्तान एलिया कहाँ उक्लेर गए र तिनको सामुन्ने घुँडा टेकेर तिनलाई बिन्ती गरे, हे परमेश्वरका जन, मेरो जीवन र तपाईका यी दासहरूका जीवन प्रति निगाह राख्नुहोस्। हेर्नुहोस्, स्वर्गबाट आगो बर्सेर ती अघिका 2 कप्तान र तिनीहरूका मानिसहरूलाई भस्म पार्यो, तर अब मेरो प्राणमाथि तपाईको निगाह रहोस्। परमप्रभुका स्वर्गदूतले एलियालाई भने, त्यससँग तल जाऊ, त्यससँग नडराऊ। यसैले एलिया उठे र तिनीसँग राजा कहाँ तल गए। एलियाले राजालाई भने, परमप्रभु यसो भन्नुहुन्छ,
के सल्लाह लिनलाई इजरायलमा कुनै परमेश्वर हुनुहुन्न र तैँले एक्रोनको देवता बालजिबब कहाँ सल्लाह लिन समाचार वाहकहरूलाई पठाएका छस्? यसो गरेको कारण त पस्रिरहेको ओछ्यान तैँले कहिल्यै छोड्ने छैनस्, त निश्चय नै मर्नेछस्। तब एलियाले भनेको परमप्रभुको वचन अनुसार तिनी मरे। तिनका छोरा नभएको कारण यहुदाका राजा यहोशापातका छोरा यहोरामको दोस्रो वर्षमा योराम तिनीपछि राजा भए। अहज्याको राजकालका अरू सबै घटनाहरू र तिनले गरेका कार्यहरू के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? दोस्रो राजा अध्याय 2। एलियाको स्वर्गरोहण। जब परमप्रभुले आदि बेहेरीद्वारा एलियालाई स्वर्गमा उठाइ लानै आँट्नु भएको थियो, तब एलिया र एलिसा गिलगाल छोडेर बाटोमा गइरहेका थिए। तब एलियाले एलिसालाई भने, तिमी यही बस, परमप्रभुले मलाई बेथेलमा पठाउनु भएको छ। तर एलिसाले भने, परमप्रभुको जीवन र तपाईको जीवनको शपथ खाएर म भन्दछु, म तपाईलाई छोड्ने छैन। अनि तिनीहरू बेथेलमा झरे। बेथेलमा अगमवक्ताहरूको दलले एलिसा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईका मालिकलाई तपाईबाट लैजानु हुनेछ भनी के तपाईलाई थाहा छ? एलिसाले भने, हो, मलाई थाहा छ, तर त्यस विषयमा केही नभन। तब एलियाले तिनलाई भने, एलिसा, तिमी यही बस, परमप्रभुले मलाई यरीहोमा पठाउनु भएको छ। अनि तिनले जवाफ दिए, परमप्रभुको जीवन र तपाईको जीवनको शपथ खाएर म भन्दछु, म तपाईलाई छोड्ने छैन। अनि तिनीहरू यरीहोमा गए। यरीहोमा अगमवक्ताहरूको दल एलिसा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईका मालिकलाई तपाईबाट लैजानु हुनेछ भन्ने तपाईलाई थाहा छ? तिनले भने, हो, मलाई थाहा छ, तर त्यस विषयमा केही नभन। तब एलियाले तिनलाई भने, यही बस, परमप्रभुले मलाई यर्दन नदीमा पठाउनु भएको छ। अनि एलिसाले जवाफ दिए, परमप्रभुको जीवन र तपाईको जीवनको शपथ खाएर म भन्दछु, म तपाईलाई छोड्ने छैन। यसैले ती दुवै अघि बढे। 50 जना अगमवक्ताहरूले तिनीहरूलाई पछ्याए र यर्दन नदीको किनारमा एलिया र एलिसा अडिएको ठाउँतिर हेर्दै निकै टाढामा उभिए। एलियाले आफ्नो खास्टो उतारे र त्यो बेहेरेर यर्दन नदीको पानीलाई त्यसले हिर्काए। पानी देब्रे र दाहिनेतिर 2 भाग भयो र तिनीहरू सुक्खा जमिनमा हिँडेर पारी गए। नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौं? तपाईको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्। एलिसाले जवाफ दिए। एलियाले भने, तिमीले त गाह्रो कुरा पो माग्यौ, तापनि तिमीले मलाई तिमीबाट उठाइ लगेको देख्यौ भने त्यो तिम्रो हुनेछ, होइन भने पाउने छैनौ। जब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए, तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एक अर्काबाट अलग गरे र एलिया भूमरीमा माथि स्वर्गतिर लगिए। एलिसाले यो देखे र कराएर भने, हे मेरा पिता, हे मेरा पिता, इजरायलका रथहरू र घोडचढीहरू। अनि एलिसाले एलियालाई फेरि देखेनन्। त्यसपछि तिनले आफ्नो लुगा समातेर 2 भागमा च्याते। एलिसाले एलियाको खसेको खास्टो उठाए र फर्केर यर्दन नदीको किनारमा उभिए। तब त्यहाँ तिनले एलियाको खसेको खास्टोले पानीलाई हिर्काए। तिनले सोधे, परमप्रभु एलियाका परमेश्वर अब कहाँ हुनुहुन्छ त? जब तिनले पानीलाई हिर्काए, तब त्यो दाहिने र देब्रेतिर 2 भाग भयो र तिनी पारी गए। त्यो दृश्य हेरिरहने यरीहोबाट आएका अगमवक्ताहरूको दलले भन्यो, एलियाको आत्मा एलिसा माथि परेछ। तब तिनीहरू तिनलाई भेट्न आए र तिनको अघि भुइँसम्मै घोप्टो परे। उनीहरूले भने, हेर्नुहोस्, हामी तपाईका दासहरूसँग 50 जना सुयोग्य मानिसहरू छन्। तिनीहरू गएर तपाईका मालिकलाई खोज्ने अनुमति दिनुहोस्। सायद परमप्रभुका आत्माले तिनलाई उठाएर कुनै पहाड अथवा कुनै बेसीमा राखिदिनु भएको छ।
तिनले भने, अह, तिनीहरूलाई नपठाओ। तर उनीहरूले तिनलाई लज्जित पारुन्जेल जिद्दी गरि नै रहे। यसकारण तिनले भने, तिनीहरूलाई पठाओ। अनि उनीहरूले 50 जना मानिसहरूलाई पठाए। तिनीहरूले 3 दिनसम्म खोजे, तापनि एलियालाई फेला पार्न सकेनन्। जब तिनी यरीहोमा नै छँदा तिनीहरू एलिसा कहाँ फर्केर आए, तब तिनले तिनीहरूलाई भने, के मैले तिमीहरूलाई नजानु भनी भनेको थिइनँ र? एलिसाले पानी शुद्ध पारेका। त्यस शहरका मानिसहरूले एलिसालाई भने, हे प्रभु, हेर्नुहोस् कि यो नगर राम्रो गरी बसालिएको छ, तर यहाँको पानी दूषित छ र केही उम्रदैन। तिनले भने, एउटा नयाँ बटुको मकहाँ ल्याऊ र त्यसमा नुन हाल। यसैले तिनीहरूले त्यो ल्याए। तब तिनी पानीको मूलमा गएर त्यहाँ त्यो नुन छर्केर भने, परमप्रभु यसो भन्नुहुन्छ, मैले यस पानीलाई विशुद्ध तुल्याएको छु। त्यसले अब कहिल्यै मृत्यु ल्याउने छैन, न केही नउम्रने गराउनेछ। एलिसाले भनेको वचन अनुसार आजको दिनसम्म त्यो पानी स्वास्थ्यकर रहेको छ। एलिसालाई जिस्काएका। त्यहाँबाट एलिसा उक्लिएर बेथलेहेममा गए। जब तिनी बाटोमा गइरहेका थिए, शहरबाट सासाना ठिटाहरू आएर तिनलाई यसो भन्दै जिस्क्याउन लागे, ए मुडुले माथि जाऊ, ए मुडुले माथि जाऊ। तिनले फर्केर तिनीहरूलाई हेरी परमप्रभुको नाउँमा शराप दिए। तब जंगलबाट 2 वटा भालु निस्केर तिनीहरूमध्येका 42 जना ठिटाहरूलाई फहराए। अनि त्यहाँबाट तिनी कर्मेल डाँडामा उक्लेर गए र त्यसपछि तिनी सामरियामा फर्के। दोस्रो राजा अध्याय 3। मोआबको विद्रोह। यहुदाका राजा यहोशापातको 18औं वर्षमा आहाबका छोरा योराम सामरियामा इजरायलका राजा भए र तिनले 12 वर्षसम्म राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे, तर तिनका पिता र माताले गरे झै त होइन। आफ्ना पिताले बनाएको बालको चोखा ढुङ्गालाई तिनले हटाए। तापनि नबातका छोरा यारोबामले इजरायललाई गर्न लागेका पापहरूमा तिनी लागिरहे र तिनी तीबाट फर्केनन्। मोआबका राजा मेसाले भेडाहरू पाल्थे, अनि तिनले इजरायलका राजालाई 1 लाख भेडाका पाठाहरू र 1 लाख भेडाहरूको ऊन दिनु पर्थ्यो। तर आहाब मरेपछि मोआबका राजा इजरायलका राजाको विरुद्धमा बागी भए। यसकारण त्यसबेला राजा योरामले सामरियाबाट आएर सबै इजरायललाई भेला गराए। तिनले यहुदाका राजा यहोशापातलाई पनि यो समाचार पठाए, मोआबका राजा मेरो विरुद्धमा बागी भएका छन्। मोआबको विरुद्धमा लडाईँ गर्न के तपाईँ मसित जानुहुन्छ? तिनले जवाफ दिए, म तपाईसँग जानेछु, म तपाईँ जस्तै हुँ। मेरा मानिसहरू तपाईका मानिसहरू जस्तै र मेरा घोडाहरू तपाईका घोडाहरू जस्तै हुन्। तब तिनले सोधे, हामी कुन दिशाबाट आक्रमण गरौं? योरामले जवाफ दिए, एदोमको मरुभूमिबाट। यसैले इजरायलका राजा यहुदाका राजासँग र एदोमका राजासँग गए। तिनीहरू 7 दिनसम्म घुम्दै हिँडेपछि सेनाको आफ्नै लागि र भारी बोक्ने पशुहरूका निम्ति पानी खतम भयो। तब इजरायलका राजाले भने, के परमप्रभुले हामी तीनै राजाहरूलाई मोआबको हातमा सुम्पिदिनलाई ल्याउनु भएको हो र? तर यहोशापातले सोधे, के यहाँ परमप्रभुका कुनै एकजना अगमवक्ता छैनन् जसद्वारा हामी परमप्रभुलाई सोधपुछ गर्न सक्छौं? इजरायलका राजाका अधिकृतहरू मध्येका एकजनाले भने, साफातका छोरा एलिसा यहाँ छन्, तिनले एलियाका हातमा पानी हालिदिन्थे। यहोशापातले भने, परमप्रभुको वचन तिनीसँग छ। यसै कारण इजरायलका राजा र यहोशापात र एदोमका राजा तिनी कहाँ गए। एलिसाले इजरायलका राजालाई भने, हाम्रो एक अर्कासँग के सरोकार? तपाईका पिताका अगमवक्ताहरू र तपाईकी माताका अगमवक्ताहरू कहाँ जानुहोस्। इजरायलका राजाले तिनलाई जवाफ दिए, होइन, परमप्रभुले हामी तीनै राजालाई एकैसाथ मोआबीहरूका हातमा सुम्पिदिनलाई बोलाउनु भएको हो। एलिसाले भने, सर्वशक्तिमान परमप्रभु जसको सेवा म गर्दछु,
उहाँका नाउँको शपथ खाएर म भन्दछु, यदि मैले यहुदाका राजा यहोशापातको आदर नगर्ने भए म तपाईलाई एक आँखाले पनि हेर्ने थिइन अथवा ख्यालै पनि गर्ने थिइन। तर अब एकजना वीणा बजाउनेलाई मेरो निम्ति ल्याऊ। जब वीणा बजाउनेले बजाइरहेको थियो तब परमप्रभुको हात एलिसामाथि पर्यो र तिनले भने, परमप्रभु यसो भन्नुहुन्छ, यो बेसीमा खाल्डै खाल्डा बनाऊ, किनकि परमप्रभुले यसो भन्नुहुन्छ, तिमीहरूले न बतास न त पानीको झरी देख्नेछौ, तापनि यो बेसी पानीले भरिनेछ र तिमीहरूका गाई गोरु र अरू पशुहरूले पानी पिउनेछन्। परमप्रभुको दृष्टिमा यो त एउटा सजिलो कुरा हो। उहाँले मोआबलाई तपाईहरूका हातमा सुम्पिदिनु हुनेछ। तपाईहरूले किल्ला भएको हरेक सहर र हरेक ठूलो नगरलाई परास्त गर्नुहुनेछ। तपाईहरूले हरेक असल रुखलाई काटेर ढाल्नुहुनेछ र सबै पानीका मूलहरू बन्द गरिदिनुहुनेछ र हरेक असल खेतलाई ढुङ्गाहरूले नष्ट पारिदिनुहुनेछ। भोलिपल्ट प्राय बिहानको बलिदानको समयमा अचानक एदोमको दिशाबाट पानी बग्न थाल्यो अनि जमिन पानीले भरियो। यसै बीचमा राजाहरू उनीहरूका विरुद्धमा लडाईँ गर्न आएका छन् भनी सबै मोआबीहरूले सुने। यसैले हतियार चलाउन सक्ने हरेक जवान र वृद्ध मानिसलाई आह्वान भयो र तिनीहरू युद्धको निम्ति सिमानामा तैनाथ गरिए। जब उनीहरू भोलिपल्ट बिहान सबेरै उठे तब पानीमा घाम लागिरहेको थियो। मोआबीहरूले उनीहरूका सामुको त्यो पानी रगत जस्तै रातो भएको देखे। उनीहरूले भने, यो त रगत हो। ती राजाहरूले झगडा गरेर एक अर्कालाई मारे होलान्। अब हे मोआबी हो, लुट्नलाई जाओ। तर जब मोआबीहरू इजरायलीहरूको छाउनीमा आए तब इजरायलीहरू उठेर मोआबीहरू नभागुन्जेल उनीहरूसित लडाईँ गरे अनि इजरायलीहरूले उनीहरूको देशलाई आक्रमण गरेर परास्त गरे। तिनीहरूले सहरहरूलाई सर्वनाश गरे र सबै मानिसले हरेक असल खेतमा एउटा एउटा ढुङ्गा फ्याँकेर जमिन जताततै ढुङ्गै ढुङ्गाले भरिदिए। तिनीहरूले पानीका सबै मूललाई थुनिदिए र हरेक असल रुख काटेर ढालिदिए। तिनीहरूले किर हरेसेतलाई मात्र त्यसका ढुङ्गाहरू समेत त्यसकै ठाउँमा छोडिदिए। तर गुयत्राले सुसज्जित भएका मानिसहरूले त्यसलाई पनि घेरा हालेर आक्रमण गरे। जब मोआबका राजाले अब लडाईँ हार्ने रहेछु भने देखे तब हतियारले सुसज्जित भएका 700 मानिसहरूलाई एदोमका राजा कहाँ छिरी जानलाई लगे। तर उनीहरू सफल भएनन्। तब उनले आफ्नो जेठो छोरो उनी पछि राजा हुनेलाई सहरको पर्खालमा लगेर बलिदान स्वरूप चढाए। इजरायलमाथि साह्रै क्रोध पर्यो र तिनीहरू फर्केर आफ्नै देशमा गए। दोस्रो राजा अध्याय 4। विधुवाको तेल। अगमवक्ताहरूमध्ये एकजनाकी पत्नीले एलिसालाई हपारेर भनिन्, तपाईका दास मेरा पति मर्नुभयो। तपाईलाई थाहै छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो। तर अब मेरा 2 भाइ छोराहरूलाई लगेर कमारा तुल्याउन उहाँका साहुकार आइरहेछन्। एलिसाले तिनलाई जवाफ दिए, म तिमीलाई कसरी सहायता गरौं? तिम्रो घरमा के छ मलाई भन। तिनले भनिन्, हजुरकी दासीसित एउटा भुडुल्कोमा तेल बाहेक अरू केही पनि छैन। एलिसाले भने, गएर आफ्ना सबै छिमेकीहरूबाट रित्ता भुडुल्काहरू मागेर ल्याऊ, थोरै मात्र नमाग। त्यसपछि घरमा गएर तिम्रा छोराहरूलाई पनि भित्र राखेर ढोका थुन। भुडुल्को तेल ती सबै भाँडाहरूमा खन्याऊ र भरिएका भाँडाहरू अलग्गै राख। तिनी एलिसाबाट बिदा भइन् र आफ्ना छोराहरूलाई भित्र राखेर ढोका लगाइन्। उनीहरूले भुडुल्काहरू ल्याए र तिनले ती भर्दै गइन्। जब ती सबै भरिसके तिनले आफ्नो एकजना छोरालाई भनिन्, अर्को भुडुल्कोले। तर त्यसले जवाफ दियो, अब एउटै भुडुल्को पनि छैन। तब तेल आउन पनि बन्द भयो। ती विधवा गएर परमेश्वरका जनलाई यो कुरो बताइन् र तिनले भने, गएर त्यो तेल बेच र तिम्रो ऋण तिर। उब्रेको चाहिँले तिमी र तिम्रा छोराहरूको जीविका चलाउन सक्नेछौ।
सुनम्मीको छोरा पुनर्जीवित पारिएको। एक दिन एलिसा सुनेममा गए। त्यहाँ एउटी धनाढ्य स्त्री थिइन् जसले तिनलाई खानपान गर्ने जिद्दी गरिन्। यसैले जब एलिसा त्यहाँबाट भएर जान्थे तब खानपान गर्नलाई केही समय बस्थे। ती स्त्रीले आफ्ना पतिलाई भनिन्, मलाई थाहा छ कि यहाँ हाम्रो बाटो भएर सधैँ जाने मानिस परमेश्वरका एक पवित्र जन हुनुहुन्छ। कौसीमा तिनको निम्ति हामी एउटा सानो कोठा बनाइदियौं र त्यहाँ तिनको निम्ति एउटा ओछ्यान, एउटा टेबिल, एउटा कुर्सी र एउटा बत्ती राखिदियौं। तब तिनी यहाँ हामी कहाँ आउँदा त्यही नै बस्न सक्छन्। एक दिन एलिसा आएर कौसीको आफ्नो कोठामा गएर विश्राम गर्नलाई पल्टे। तिनले आफ्नो चाकर गेहजीलाई भने, त्यस सुनम्मी स्त्रीलाई बोलाएर ले। त्यसले तिनलाई बोलाएर ल्याए र तिनी ती अगमवक्ताको सामुन्ने उभिइन्। एलिसाले आफ्नो चाकरलाई भने, तिनलाई भन, तिमीले हाम्रा निम्ति सबै दुःख गरेका छौ। अब तिम्रो निम्ति के गर्न सकिन्छ? के हामी तिम्रो पक्षमा राजासित अथवा सेनापतिसित तिम्रो केही कुरा गरिदिन सक्छौ? तिनले जवाफ दिइन्, मेरा आफ्नै मानिसहरूका बीचमा मेरो घर छँदैछ। एलिसाले गेहजीलाई भने, तिनको निम्ति म के गर्न सक्छु? गेहजीले भन्यो, तिनको कोही छोरा छैन र तिनका पति वृद्ध छन्। तब एलिसाले भने, तिनलाई बोला। तब गेहजीले तिनलाई बोलाएर ल्यायो र तिनी ढोकानेर खडा भइन्। तब एलिसाले भने, प्राय यही समय अर्को वर्ष तिम्रो काखमा एउटा छोरो हुनेछ। तिनले भनिन्, होइन होइन मेरा प्रभु, हे परमेश्वरका जन, आफ्नी दासीलाई नछकाउनुहोस्। तर तिनी गर्भवती भइन् र अर्को वर्ष एलिसाले भनेकै समयमा तिनले एउटा छोरो जन्माइन्। त्यो बालक बढ्यो र एक दिन त्यो आफ्ना बुबा कहाँ गयो जो कटनी गर्नेहरूसँग थिए। त्यसले आफ्ना बुबालाई कराएर भन्यो, मेरो कपाल दुख्यो, मेरो कपाल दुख्यो। त्यसका बुबाले एउटा नोकरलाई भने, त्यसलाई त्यसकी आमा कहाँ लैजा। त्यस नोकरले ठिटालाई उठाएर आमा कहाँ पुर्याएपछि त्यो ठिटो आफ्नो आमाको काखमा मध्य दिनसम्म बसिरह्यो र त्यसपछि त्यो मर्यो। ती स्त्रीले गएर ठिटालाई माथि परमेश्वरका जनको ओछ्यानमा राखिदिएर ढोका लगाई बाहिर निस्केर गइन्। तब तिनले आफ्ना पतिलाई बोलाएर भनिन्, कृपा गरी मलाई एउटा नोकर र एउटा गधा पठाइदिनुहोस् र म जति सक्दो चाँडो परमेश्वरका जन कहाँ गएर फर्कनेछु। उनले सोधे, आज किन जानु पर्यो? आज न त औँसी नै हो न सबात हो। तिनले भनिन्, ठिकै छ। तिनले गधामा जिन काठी कसिन् र आफ्नो नोकरलाई भनिन्, मैले नभनुन्जेल धपाउँदै जा र ढिलो नगर। यसरी तिनी गइन् र कर्मेल डाँडामा परमेश्वरका जन कहाँ आइन्। तिनलाई टाढैबाट आइरहेकी देखेर परमेश्वरका जनले आफ्नो चाकर गेहजीलाई भने, हेर त, त्यो आउने त सुनम्मी स्त्री हो। दगुरेर गई त्यसलाई भेटेर सोध, के तपाईलाई कुशलै छ? के तिम्रा पतिलाई कुशलै छ? के तिम्रो बालकलाई सन्चै छ? तिनले भनिन्, सबै ठिक छन्। जब तिनी डाँडामा परमेश्वरका जन कहाँ पुगिन् तब तिनले एलिसाका खुट्टा समातिन्। तिनलाई हटाउनलाई गेहजी अघि सरेर आयो, तर परमेश्वरका जनले भने, तिनलाई छोडिदे, तिनलाई साह्रै ठूलो कष्ट परेको छ। तर परमप्रभुले त्यो कुरा मबाट लुकाएर मलाई केही भन्नुभएको छैन। तिनले भनिन्, हे मेरा प्रभु, के मैले छोरो मागेको थिएँ र? आशा दिएर मलाई निराशा नपार्नुहोस् भनी बिन्ती गरेको थिइन र? तब एलिसाले गेहजीलाई भने, तेरो खास्टोले कम्मर कस, यो मेरो लौरो लिएर कुदिजा। यदि बाटोमा कसैलाई भेटिस् भने त्यसलाई अभिवादन नगर र त्यसले अभिवादन गर्यो भने त्यसलाई जवाफ नदे। यो मेरो लौरो त्यस ठिटाको मुखमा राखिदे। तर ठिटाकी आमाले भनिन्, परमप्रभुको जीवन र तपाईको जीवनको शपथ खाएर म भन्दछु, म तपाईलाई छोड्ने छैन। यसैले तिनी उठेर ती स्त्रीको पछि लागे।
गेहजीले चाहिँ तिनीहरूका अघि गएर त्यो लहुरो त्यस ठिटाको मुखमा राखिदियो, तर कुनै प्रतिक्रिया आएन। यसै कारण एलिसालाई भेट गर्न गेहजी फर्की गयो र तिनले भन्यो, त्यो केटो त जागेन। जब एलिसा घरमा पुगे तब तिनले आफ्नो ओछ्यानमा राखिएको त्यस ठिटालाई मरिसकेको भेट्टाए। तिनी कोठाभित्र पसे र ती दुई मात्र भित्र गएर तिनले कोठाको ढोका थुने र परमप्रभुलाई प्रार्थना गरे। त्यसपछि ओछ्यानमाथि चढेर आफ्नो मुख त्यसका मुखमा, आफ्नो आँखा त्यसको आँखामा र आफ्ना हात त्यसका हातमा राखेर तिनी त्यस बालकमाथि लमतन्न पस्रिए। जब तिनी त्यसमाथि लमतन्न परे तब त्यस बालकको शरीर तातो हुँदै गयो। एलिसा उठे र कोठाभित्र यताउता हिँडे र फेरि एकपल्ट ओछ्यानमा चढेर तिनी त्यसमाथि लमतन्न परे। तब त्यस ठिटाले 7 खेप छिउ काट्यो र आँखा खोल्यो। तब एलिसाले गेहजीलाई बोलाएर भने, ती सुनम्मी स्त्रीलाई बोला। त्यसले तिनलाई बोलायो। ती स्त्री आएपछि एलिसाले भने, तिम्रो छोरा लैजाऊ। तिनी भित्र आइन् र भुइँसम्मै निहुरेर एलिसाका खुट्टामा घोप्टो परिन्। त्यसपछि आफ्नो छोरालाई लगेर तिनी बाहिर निस्किन्। भाँडामा मृत्यु। एलिसा फर्केर गिलगालमा गए र त्यस इलाकामा अनिकाल परिरहेको थियो। जब अगमवक्ताहरूका दलले तिनलाई भेट गरिरहेका थिए तब तिनले आफ्नो चाकरलाई भने, आगोमा ठूलो भाँडा राखेर यी मानिसहरूका निम्ति केही जाउलो बना। उनीहरूमध्ये एकजना चाहिँ झारपात खोज्न खेतमा गए र जंगली लहरा भेट्टाए। उनले त्यसका केही लौका पोल्टो भरि टिपेर ल्याए। ती के हुन् भनी कसैले नजानी उनले ती फलहरू काटेर त्यस जाउलोको भाँडोमा हाले। मानिसहरूले खाउन् भनी त्यो खनाइयो। तर जब उनीहरूले त्यो खान लागे तब उनीहरूले कराएर भने, हे परमेश्वरका जन, यस भाँडामा त मृत्यु पो रहेछ। अनि उनीहरूले त्यो खान सकेनन्। एलिसाले भने, केही पिठो ल्याऊ। तिनले त्यो भाँडामा हालेर भने, अब यिनीहरूलाई त्यो खाना देऊ। यसपल्ट त्यस भाँडाको खानेकुरामा हानि गर्ने केही थिएन। 100 जनालाई खुवाएका। बाल सलिसाको कुनै एकजना मानिसले परमेश्वरका जनको निम्ति अगौटे अन्नका जौका 20 वटा रोटी र केही नयाँ मकैका बालाहरू लिएर आयो। एलिसाले भने, यी मानिसहरूलाई त्यो खाना देऊ। तिनको चाकरले सोध्यो, 100 मानिसलाई यति मात्र म कसरी खाना दिन सक्छु र? तर एलिसाले जवाफ दिए, मानिसहरूलाई त्यो खाना देऊ, किनकि परमप्रभु यसो भन्नुहुन्छ, तिनीहरूले खाएर केही उब्रिएको पनि हुनेछ। तब त्यसले त्यो तिनीहरूको अघि राखिदियो र परमप्रभुले भन्नुभए झै तिनीहरूले खाएर केही उब्रियो। दोस्रो राजा अध्याय 5। नामान कुष्ठ रोगबाट निको भएका। नामान अरामका राजाको सेनाका सेनापति थिए। उनी आफ्ना मालिकको दृष्टिमा एक ठूला मानिस थिए र अति इज्जतदार थिए, किनभने उनले गर्दा नै अरामलाई परमप्रभुले विजय तुल्याउनु भएको थियो। उनी एक वीर योद्धा थिए तर कुष्ठरोगी पनि थिए। अब अरामबाट दलहरू गएर इजरायलबाट एउटी जवान ठिटीलाई कैद गरेर ल्याएका थिए र त्यसले नामानकी पत्नीको चाकरी गर्थी। त्यसले आफ्नी मालिकनीलाई भनी, यदि मेरा मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे भने उहाँले तिनको रोग निको पारिदिनुहुने थियो। नामान आफ्ना मालिक कहाँ गएर इजरायलबाट ल्याएकी त्यस ठिटीले भनेको कुरा बताइदिए। अरामका राजाले जवाफ दिए, हुन्छ, तिमी जाऊ, म इजरायलका राजालाई एउटा पत्र पठाउनेछु। यसैले नामान आफ्नो साथमा 70 किलोग्राम सुन र 340 किलोग्राम चाँदी र 10 जोर लुगा लिएर गए। उनले इजरायलका राजा कहाँ लगेको पत्र यस्तो थियो, यो पत्र साथै म तपाईँ कहाँ मेरो दास नामानलाई पठाइरहेछु। तपाईले त्यसको कुष्ठ रोग निको पारिदिनुहोला। इजरायलका राजाले त्यो चिठी पढ्ने बित्तिकै आफ्नो लुगा च्यातेर भने, के म परमेश्वर हुँ र मार्न र जिउँदो पार्न सक्छु र?
यस मानिसले किन त्यसको कुष्ठरोगबाट निको पार्न कसैलाई म कहाँ पठाउँदैछ? हेर त, त्यसले मसित झगडाको न्यु खोज्दैछ। इजरायलका राजाले आफ्नो लुगा च्यातेको कुरा जब परमेश्वरका जन एलिसाले सुने, तब तिनले राजालाई यो समाचार पठाए, तपाईले किन आफ्नो लुगा च्यात्नुभयो? मानिस यहाँ म कहाँ आओस् र त्यसले इजरायलमा एकजना अगमवक्ता रहेछन् भनी जान्नेछ। यसैले नामान आफ्ना घोडाहरू र रथहरूका साथमा गए र एलिसाका घरको ढोकामा अडिए। एलिसाले उनलाई यसो भन्न एउटा समाचार वाहक पठाए, तिमी आफै गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार र तिम्रो मासु जिउका तिउ हुनेछ र तिमी शुद्ध हुनेछौ। तर नामान रिसाएर यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर निस्किआएर परमप्रभु आफ्ना परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमाथि हात हल्लाएर मेरो कुष्ठरोग निको पारिदिनेछन् होला। के दमस्कसका अबाना र फारप्पर नदीहरू इजरायलको कुनै पानी भन्दा असल छैनन् र? के म तिनमा नै धोएर शुद्ध हुन सक्दिन र? यसैले उनी फर्केर रिसको झोकमा गइहाले। तर नामानका नोकरहरूले उनी कहाँ आएर उनलाई भने, हे पिताज्यू, यदि अगमवक्ताले तपाईलाई केही ठूलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँ गर्नुहुने थिएन र? उहाँले तपाईलाई धोएर शुद्ध हुनुहोस् भन्नुभएकोमा तपाईले झन किन नगर्ने? यसैले उनी तल ओर्ले र परमेश्वरका जनले भने बमोजिम यर्दन नदीमा 7 पल्ट स्वयं डुबुल्की मारे र उनको मासु जिउका तिउ भयो, जवान केटाको जस्तै भयो। तब नामान र उनका नोकरहरू परमेश्वरका जन कहाँ फर्केर आए। उनी तिनको सामु खडा भएर भने, अब मलाई थाहा भयो कि इजरायलमा बाहेक सारा संसारमा कुनै परमेश्वर हुनुहुन्न। कृपा गरी अब आफ्नो दासबाट केही उपहार लिनुहोस्। ती अगमवक्ताले जवाफ दिए, जीवित परमप्रभु जसको सेवा म गर्दछु उहाँको नाउँमा शपथ खाएर म भन्दछु, म केही पनि ग्रहण गर्ने छैन। त्यो लिनलाई नामानले तिनलाई कर लगाए तापनि तिनले इन्कार गरे। नामानले भने, यदि तपाईँ लिनुहुन्न भने आफ्नो दासलाई 2 खच्चरको भारी माटो लान दिनुहोस्, किनकि अब फेरि कहिल्यै हजुरको दासले परमप्रभुलाई बाहेक अरू कुनै देवतालाई होम बलि र बलिदानहरू चढाउने छैन। तर एउटा कुरामा मात्र परमप्रभुले तपाईँको दासलाई क्षमा गरून्। जब मेरा मालिक रिम्मोनको मन्दिरमा पूजा गर्नलाई मेरो हातमा भर परेर पस्नुहुन्छ र उहाँले त्यहाँ पूजा गर्दा म पनि निहुरन्छु, तब यसको निम्ति परमप्रभुले हजुरको दासलाई क्षमा गरून्। एलिसाले भने, शान्तिसित जाऊ। नामान आफ्नो यात्रामा अलिक परसम्म मात्र पुगेका थिए। तब परमेश्वरका जन एलिसाको चाकर गेहजीले आफ्नो मनमा भन्यो, मेरा मालिकले त यी अरामी नामानलाई उनले ल्याएका चीज नलिएर सजिलैसित पठाए। परमप्रभुका जीवनको शपथ खाएर म भन्छु, म कुदेर गई उनलाई भेटेर उनीबाट केही लिनेछु। यसैले गेहजी नामानको पछि पछि हतार हतार गरी कुदेर गयो। जब नामानले त्यसलाई आफूतिर कुदेर आइरहेको देखे, तब त्यससित भेट गर्न उनी आफ्नो रथबाट ओर्लेर उनले सोधे, के सबै ठिकै छ? गेहजीले जवाफ दियो, सबै ठिक छ। मेरा मालिकले मलाई यसो भनेर पठाउनु भएको छ, एफ्राइमको पहाडी देशबाट अगमवक्ताको दलबाट 2 जना जवान मानिसहरू भर्खरै आएका छन्। कृपा गरी तिनीहरूलाई 1 तोडा चाँदी र 2 जोर लुगा दिनुहोस्। नामानले भने, निश्चय 2 तोडा लैजाउ न। उनले गेहजीलाई ती लान ढिपी गरे अनि उनले ती 2 तोडा चाँदी र 2 जोर लुगा 2वटा थैलामा बाँधिदिए। उनले आफ्ना 2 जना नोकरलाई ती दिए र ती बोकेर उनीहरूले गेहजीको अघि अघि हिँडे। जब गेहजी डाँडामा आइपुग्यो, तब त्यसले ती चीज ती 2 नोकरबाट लिएर घरमा राख्यो। त्यसले उनीहरूलाई बिदा गर्यो र उनीहरू गइहाले। तब त्यो भित्र गएर आफ्ना मालिक एलिसाको सामुन्ने खडा भयो। एलिसाले सोधे, गेहजी, त कहाँ गएको थिइस्? गेहजीले जवाफ दियो,
हजुरको चाकर कतै पनि गएको थिएन। तर एलिसाले त्यसलाई भने, जब ती मानिस आफ्नो रथबाट ओर्लेर तलाई भेट्न फर्कदा के मेरा आत्मा तँसित थिएन र? रुपियाँ पैसा वा लुगा लिने वा भद्रक्षका बोटहरू, दाखबारीहरू, भेडा बाख्राहरू, गाई गोरुहरू र कमारा कमारीहरू ग्रहण गर्ने यो समय हो र? नामानको कुष्ठरोग त र तेरा सन्तानमा सधैँको लागि टाँसिरहनेछ। तब गेहजी तिनको सामुन्नेबाट गइहाल्यो र त्यो हिउँ जस्तै सेतो कुष्ठरोगी भयो। दोस्रो राजा अध्याय 6। एउटा बन्चरो पानी माथि माथि तरेको। अगमवक्ताहरूको दलले एलिसालाई भने, हेर्नुहोस्, तपाईसित भेट गर्न हामी बसेको यो ठाउँ हाम्रा निम्ति साह्रै साँघुरो छ। यर्दन नदीमा हामी जाउँ, जहाँ हरेकले काठ पाउन सक्छ, र हामी त्यहाँ आफ्ना निम्ति बस्ने घर बनाऊ। तिनले भने, जाओ। तब तीमध्ये एकजनाले भने, हजुर आफ्ना दासहरूसँग आउनुहुन्न र? एलिसाले जवाफ दिए, म आउँछु। अनि तिनी उनीहरूसँग गए। उनीहरूले यर्दन नदीमा पुगेपछि रुखहरू ढाल्न सुरु गरे। एउटा रुख काट्दा काट्दै एकजनाको बन्चरो बिडबाट खुस्केर पानीभित्र खस्यो। उनले कराएर भने, हे मेरा प्रभु, यो त मागेर ल्याएको बन्चरो पो थियो। ती परमेश्वरका जनले सोधे, त्यो कहाँ खस्यो? जब उनले तिनलाई यो ठाउँ देखाइदिए, तब एलिसाले एउटा लट्ठी काटेर त्यहाँ हालिदिए र त्यो बन्चरो माथि उत्रदै निस्क्यो। तब तिनले भने, उठाएर लैजाऊ। तब ती मानिसले आफ्नो हात पसारेर त्यो उठाएर लगे। एलिसाले अरामीहरूलाई अन्धा पारेर पक्राउमा पारेका। अब अरामका राजा इजरायलसित लडाईँ गरिरहेका थिए। उनले आफ्ना अधिकृतहरूसँग सल्लाह गरे र भने, म फलानु ठाउँमा मेरो छाउनी बनाउने छु। परमेश्वरका जनले इजरायलका राजालाई यसो भनेर खबर पठाए, त्यस ठाउँबाट भएर जानलाई होशियार रहनुहोस्, किनभने अरामीहरू त्यहाँ गइरहेका छन्। यसैले जुन ठाउँको विषयमा परमेश्वरका जनले तिनलाई संकेत दिएका थिए, त्यहाँ इजरायलका राजाले हेरविचार गरे। एलिसाले राजालाई घरिघरि चेतावनी दिन्थे, त्यसैले त्यस्ता ठाउँहरूमा तिनी सतर्क बसे। यसले गर्दा अरामका राजा क्रोधित भए। उनले आफ्ना अधिकृतहरूलाई बोलाएर कडा गरी सोधे, के तिमीहरू मलाई भन्दैनौ हामीहरू मध्येको कुन चाहिँ इजरायलका राजाको पक्षमा छ? उनका अधिकृतहरू मध्येका एकजनाले भने, हे मेरा प्रभु महाराजा, हामी मध्ये कोही छैन, तर इजरायलका अगमवक्ता एलिसाले इजरायलका राजालाई तपाईले आफ्नो सुत्ने कोठामा बोल्नुभएका सबै कुरा बताइदिन्छन्। राजाले हुकुम गरे, गएर तिनी कहाँ छन् पत्ता लगाओ र म मानिसहरू पठाएर तिनलाई पक्रनेछु। तिनी त दोतानमा छन् भन्ने खबर तिनलाई बताइयो। तब राजाले घोडाहरू र रथहरू भएको एउटा शक्तिशाली फौज त्यहाँ पठाए। उनीहरू राति गएर त्यस सहरलाई घेरे। जब परमेश्वरका जनको चाकर बिहानै उठेर बाहिर गयो, तब घोडाहरू र रथहरूको एउटा फौजले सहरलाई घेरिराखेको थियो। त्यस चाकरले आएर आफ्ना मालिकलाई सोध्यो, हे मेरा प्रभु, अब हामी के गरौं? ती अगमवक्ताले जवाफ दिए, नडरा, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरू भन्दा धेरै छन्। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिएका देख्यो। जब शत्रुहरू तिनीतर्फ ओर्लेर आए, तब एलिसाले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, यी मानिसहरूलाई अन्धा पारिदिनुहोस्। एलिसाले बिन्ती गरे झै उहाँले उनीहरूलाई अन्धा पारिदिनुभयो। तब एलिसाले उनीहरूलाई भने, यो बाटो होइन, यो सहर पनि होइन, मेरो पछि लाग र म तिमीहरूलाई खोजेको मानिस कहाँ तिमीहरूलाई पुर्याइदिनेछु। अनि
तिनले उनीहरूलाई सामरियामा पुर्याए। उनीहरू शहरमा पसेपछि एलिसाले यसो भने, हे परमप्रभु, यी मानिसहरूको आँखा खोलिदिनुहोस् र उनीहरूले फेरि देख्न सकुन्। अनि उहाँले उनीहरूका आँखा खोलिदिनुभयो र उनीहरूले हेरे र आफूलाई सामरिया भित्र पो रहेछौं भनी देखे। जब इजरायलका राजाले उनीहरूलाई देखे तब तिनले एलिसालाई सोधे, हे मेरा पिता, के म यिनीहरूलाई मारौं? के म यिनीहरूलाई मारौं? तिनले जवाफ दिए, उनीहरूलाई नमार्नुहोस्। के तपाईले आफ्नै तरवार र धनुले कैद गरेका मानिसहरूलाई मार्नुहुन्थ्यो र? तपाईले यिनीहरूका अघि खानेकुरा र पानी राखिदिनुहोस् ताकि यिनीहरू खानपान गरेर आफ्ना मालिक कहाँ जाउन्। तब तिनले उनीहरूका निम्ति एउटा ठूलो भोज दिए र उनीहरूले खानपान गरिसकेपछि तिनले उनीहरूलाई पठाइदिए र उनीहरू आफ्ना मालिक कहाँ फर्के। यसरी अरामीहरूका दलहरूले लुटपिट गर्न इजरायलीहरूमाथिको आक्रमणलाई रोकिदिए। घेरा हालेको सामरियामा अनिकाल। त्यसको केही समयपछि अरामका राजा बेन हददले आफ्नो सारा सेना जम्मा गरेर सामरियातर्फ अघि बढेर त्यसलाई घेरा हाले। शहरमा घोर अनिकाल पर्यो। घेरा यति लामो भयो कि गधाको एउटा टाउको 1 किलोग्राम चाँदी र 1 मुठी सिमी 55 ग्राम चाँदीको दाम भयो। जब इजरायलका राजा शहरको पर्खालमा हिँडिरहेका थिए तब एउटी स्त्रीले हपारेर तिनलाई भनी, हे मेरा प्रभु महाराजा, मलाई सहायता गर्नुहोस्। राजाले जवाफ दिए, यदि परमप्रभुले नै तँलाई केही सहायता गर्नु भएन भने मैले तेरो निम्ति कहाँबाट सहायता पाउने? खलाबाट कि दाह कुण्डबाट? तब तिनले सोधे, तिमीलाई के भयो त? त्यसले जवाफ दिई, यस स्त्रीले मलाई भनी, आज खानालाई तिम्रो छोरो देऊ, भोलि चाहिँ हामी मेरो छोरो खाउँला। जब हामीले मेरो छोरो पकाएर खायौं, भोलिपल्ट मैले त्यसलाई भने, आज खानालाई तिम्रो छोरो ल्याऊ, तर त्यसले त्यसलाई लुकाई। राजाले त्यस स्त्रीको कुरा सुनेपछि तिनले आफ्ना लुगा च्याते। जब तिनी पर्खालमा हिँडिरहेका थिए तब मानिसहरूले तिनलाई देखे र राजाको जिउमा भित्रपट्टि भाङ्रा लाएका देखे। तिनले भने, आज साफतका छोरा एलिसाको शिर त्यसका काँधमा नै रह्यो भनेदेखि परमप्रभुले यो व्यवहार मात्र होइन तर त्यसभन्दा पनि बढी व्यवहार मसँग गरून्। अब एलिसा र धर्मगुरुहरू पनि तिनीसँगै आफ्नो घरमा बसिरहेका थिए। राजाले एकजना समाचारवाहकलाई अघि पठाए, तर त्यो समाचारवाहक आइपुग्न अघि एलिसाले धर्मगुरुहरूलाई भने, त्यस हत्याराले मेरो शिर काट्नलाई कसैलाई पठाएको तपाईहरू देख्नुहुन्न? हेर, त्यो समाचारवाहक आइपुग्दा ढोका थुनिदेऊ र खुब जोरसित ठेलिराख। के त्यसका मालिकका पाइलाको आवाज त्यसको पछि पछि आएको होइन? तिनी यसरी तिनीहरूसँग बोल्दा बोल्दै त्यो समाचारवाहक आइपुगिहाल्यो। अनि राजाले भने, यो सर्वनाश परमप्रभुबाट भएको हो। अब परमप्रभुको प्रतीक्षा मैले किन गरिरहने?